जरूर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाश भन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार। यो महाकवि लक्ष्मी प्रसाद देवकोटाको पागल शीर्षकको कविताको अंश हो। आज लक्ष्मी पूजाकै दिन जन्मिएकाले लक्ष्मीको प्रसाद स्वरूप उनको नाम लक्ष्मी प्रसाद देवकोटा राखिएको हो। पागल देवकोटाको गद्य कविता हो। उक्त कवितामा आफूमाथि लाग्ने गरेको पागलपनको आरोपलाई व्यङ्ग्यात्मक रूपमा स्वीकार गर्दै आफ्नो आत्मवेदना र विद्रोहका भाव उनले कवितामा पोखेका छन्। देवकोटाका व्यक्तिगत जीवनमा आएको संकट, पिता माताको निधन, हुर्किसकेका छोराको मृत्यु आदि उतार चढावले महाकवि देवकोटाको मानसिक स्थितिमा केही परिवर्तन आएको थियो। त्यसैले उनलाई मानसिक रोगको उपचारका लागि राँची लगियो। राँचीका मानसिक उपचार गर्ने डाक्टरले देवकोटामा मानसिक समस्या नभएको निर्क्युल गरेर फर्काइदिए। राँचीबाट फर्किएपछि देवकोटालाई उनका छरछिमेकी, इष्टमित्र र साथीभाइले पागल भनेर विभिन्न अवसरमा विमुख गराउन थाले। देवकोटाका साथीहरू कठिन काम गर्न उनलाई अघि सार्थे, तर कुनै पद र प्रतिष्ठा प्राप्त हुने अवस्था आउँदा पागल भनेर पन्छाउँथे। 2008 सालमा सल्लाहकार सभा चुनावमा देवकोटा पनि उम्मेद्वार थिए, तर तिनै क्षुद्र साथीहरूले देवकोटा पागल भइसकेका छन् भन्ने प्रचार गरेर चुनावमा हराउने काम गरे। भारतीय विद्वान महापण्डित राहुल सांकृत्यायनले समेत देवकोटालाई भेटेर केही संवादका आधारमा देवकोटा पागल भइसकेको स्वीकार गरी भारतीय पत्रिकामा लेख छपाए। महापण्डित सांकृत्यायनको लेखले देवकोटाको छाती चिरियो। यस्तै साहित्यिक, राजनीतिक र सामाजिक क्षेत्रमा अनुभूत गर्नुपरेका पीडाजन्य व्यवहार, व्यक्तिगत जीवनमा भोग्नु परेका आरोह अवरोह, शोक, आर्थिक संकट, अपमान तथा आफन्तबाट गरिएको तिरस्कारजन्य कुराको प्रतिक्रिया स्वरूप पागल कविता पैदा भएको किटान गर्न सकिन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसीका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न शुरू गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। महाकवि देवकोटा भन्ने बित्तिकै मुनामदन कृति सम्झना आउँछ। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। आफ्ना कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाए। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उनका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। भारतका महापण्डित राहुल सांकृत्यायनले देवकोटा एक्लैलाई भारतका महाकवि सुमित्रानन्दन पन्त, जयशंकर प्रसाद र सूर्यकान्त निरालाको संयुक्त रूपसँग तुलना गरेका थिए भन्ने मान्यता पनि छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटा, मुनामदन, शाकुन्तला महाकाव्य र पागल कवितासँगै 3 पटक जन्मेको बताएका थिए। विदेशी भाषामा नेपाली कृतिहरूको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्वपूर्ण योगदान दिएका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी धाराको सुरुवातकर्ता देवकोटा राणा शासनको समयमा जनताले समेत अध्ययन गर्न पाउनुपर्ने क्रान्ति गरे बापत पटक पटक जेल समेत परेका थिए। विक्रम सम्वत 2016मा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री भए। 110 दिनसम्म मन्त्री भएका बेला पनि उनले नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएका थिए। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाको अविस्मरणीय देन हो। 3 महिनामा शाकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरन्त कविता लेख्न सक्ने क्षमता थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र संख्यात्मक योगदान आज पनि अद्वितीय छ। देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर ठूलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु आएको पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। 1 वर्षपछि विक्रम सम्वत 2016 साल भाद्र 29 गतेका दिन उनको दुःखद निधन भयो।